Okay, class 9 student. Yesterday we have discussed about the cost estimation. We have solved few of the problem from the cost estimation. योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले यही कस्ट एस्टिमेसनका केही प्रब्लमहरूलाई सल्भ गरेका थियौँ. बेसिक इजी क्वेसन जुन चाहिँ फर्मुला हाल्नुसाथै इजिली निकाल्न सकिने खालका प्रब्लमहरूलाई हामीले योभन्दा प्रिभियसको क्लासमा सल्भ गरेका छौँ. सो आई थिङ्क यु हेभ टु बी क्लियर अबाउट द्याट अल द प्रब्लम विच वी हेभ सल्भ फ्रम द एक्जाम्पल्स अफ दिस बुक. सो योभन्दा अगाडिको क्लासमा चाहिँ मैले तपाईँहरूलाई एक्जाम्पल्सबाट क्वेसन्सहरू सल्भ गराएको थिएँ. आज चाहिँ म तपाईँहरूलाई एक्सर्साइजबाट क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु. सो यु हेभ टु बी भेरी क्लियर बिकज दिस कस्ट एस्टिमेसन द प्रब्लम फ्रम द कस्ट एस्टिमेसन इज भेरी इम्पोर्टेन्ट फर द एक्जामिनेसन पोइन्ट अफ भ्यू. एक्जामको हिसाबले चाहिँ कस्ट एस्टिमेसन भन्ने च्याप्टर इम्पोर्टेन्ट छ. यसबाट 2 मार्क्स अथवा 4 मार्क्सको क्वेसन एउटा चाहिँ फिक्स सोध्छ. जेनरली सोद्धाखेरि यसमा यो टाइपको क्वेसन सोध्छ. यहाँ हेर्दै हुन्छ नि स्ट्रक्चर अफ द गिभन फ्लो हो. यो टाइपको क्वेसन सोध्यो भने चाहिँ इट क्यारिज 4 मार्क्स. यस्तो खालको क्वेसन सोध्यो भने यो चाहिँ 4 मार्क्समा सोध्ने क्वेसन हो. सो कस्ट एस्टिमेसनमा हामीले युज गर्ने बेसिक फर्मुला भनेको तपाईँलाई थाहा छँदैछ. टोटल कस्ट निकाल्ने फर्मुला भनेको इन टर्म्स अफ पेरिमिटर भनेको पेरिमिटर इन्टु कस्ट पर मिटर हुन्छ. सो यदि एरियाको टर्म्समा लेख्नु पऱ्यो भने त्यसको फर्मुला भनेको टोटल कस्टको फर्मुला हुन्छ एरिया इन्टु कस्ट पर स्क्वायर मिटर हुन्छ. सो यस्ता खालका फर्मुलाहरू जान्नु पर्यो. र कार्पेटिङको केसमा के हुन्छ भने कार्पेटको लेन्थ जति आउँछ नि त्यो लेन्थलाई सिधै कस्ट पर मिटरले मल्टिप्लाई गर्ने भने कस्ट पर स्क्वायर मिटरले मल्टिप्लाई लेन्थ इन्टु यो कस्ट पर मिटरले मल्टिप्लाई कार्पेटिङको केसमा यसको केसमा यो कार्पेटिङमा एरिया दिएको छ तर एरिया नदिएर पेरिमिटरको केसको कुरा गऱ्यो भने हामी सिधै लेन्थ इन्टु त्यसको कस्ट पर मिटरले मल्टिप्लाई गरेपछि त्यसको टोटल कस्ट इजिली निकाल्न सकिन्छ. सो र अर्को भनेको मैले तपाईँहरू चाहिँ नम्बर अफ स्टोन्स कति लाग्छ त्यो निकाल्ने पनि बेसिक फर्मुला सिकाएको थिएँ. सो नम्बर अफ स्टोन कति लाग्छ अथवा नम्बर अफ टाइल्स कतिवटा लाग्छ त्यो निकाल्नु पऱ्यो भने चाहिँ हामी त्यो के गर्छौँ भन्दा एरिया अफ वाललाई अब एरिया अफ स्टोनले अथवा एरिया अफ टाइल्सले मल्टिप्लाई गर्छौँ. यता नम्बर अफ हामी स्टोन निकाल्न चाहँदैछौँ कि नम्बर अफ टाइल्स निकाल्न चाहँदैछौँ त्यही अनुसार फर्दर क्यालकुलेसन गर्छौँ. यदि नम्बर अफ स्टोन निकाल्न चाहन्छौँ भने एरिया अफ वाल डिभाइड बाई एरिया अफ स्टोन गर्छौँ. यदि हामी नम्बर अफ टाइल्स निकाल्न चाहन्छौँ भने त्यो केसमा चाहिँ हामीले गर्ने क्यालकुलेसनको पार्ट भनेको यहाँनिर हुन्छ. माथि चाहिँ एरिया अफ वाल हुन्छ, मुनि चाहिँ एरिया अफ टाइल्सले डिभाइड गर्छौँ. सो त्यो टाइपले क्यालकुलेसन गरेर हामी फर्दर रिजल्ट निकाल्छौँ. सो अब यो क्वेसन चाहिँ सल्भ गरौँ है त. अब यो क्वेसन्समा हामीले पहिला एरिया निकाल्नु पर्नेछ. सो एरिया निकाल्नको लागि हामीलाई यो तलको रेक्टेङ्गलको एरिया प्लस माथिको ट्रायङ्गलको एरिया चाहियो. सो माथिको ट्रायङ्गलको एरिया कसरी निकाल्ने भन्दाखेरि यो जम्मा 18 छ नि, यहाँदेखि यहाँसम्म यति 10 छ, यो होल 18 छ भनेपछि यहाँदेखि यहाँसम्म जुन हाइट अफ ट्रायङ्गल हुन्छ यसको भ्यालु भनेको कति आउनेछ त 8 मिटर. बुझ्नुभयो नि. सो मैले यसलाई रिप्रेजेन्ट गरिदिन्छु ABCDEF लाई रिप्रेजेन्ट गरेँ भने यहाँनिर हाम्रो एसीको भ्यालु भनेको कति भयो त एसीको भ्यालु भनेको 18 माइनस 10 गरेर हामीले कति मिटर पायौँ त 8 मिटर पायौँ. सो यो एसीको भ्यालु भयो. अब एसीको भ्यालु आयो 8 मिटर आयो. एसी भनेको जुन हाइट अफ अ ट्रायङ्गल हो यसलाई हामी के भन्छौँ भने हाइट अफ अ ट्रायङ्गल भन्छौँ. सो हाइट अफ अ ट्रायङ्गल आयो. यसको बेस बीडीको भ्यालु भनेको बीडीको भ्यालु र एफईको भ्यालु बराबर हुन्छ. सो यहाँबाट हामीले बीडीको भ्यालु कति पायौँ त 15 मिटर पायौँ. सो अब हामीलाई ट्रायङ्गलको लागि एरिया निकाल्नलाई बेस पनि दिएको छ हाइट पनि दिएको छ. ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ अनि यो बीडीईएफको एरिया पनि निकाल्न सक्छौँ. सो अब हामीलाई चाहिएको टोटल एरिया हो. टोटल एरिया यसलाई रिप्रेजेन्ट बाई ए गरौँ. टोटल एरिया ए भनेको यहाँ एरिया अफ ट्रायङ्गल सर्ट फर्ममा लेख्यो नि अथवा ट्रायङ्गल लेख्नु न ल्याङ्ग्वेजमा. एरिया अफ ट्रायङ्गल हामीसँग ट्रायङ्गलको नाम के छ त एबिडी छ. एरिया अफ ट्रायङ्गल एबिडी प्लस एरिया अफ रेक्टेङ्गल चाहिँ के छ त बीडीईएफ छ. सो यसको एरिया निकाल्ने. सो एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट हुन्छ प्लस एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ. त्यस पछाडि यतापट्टि हेर्नुहोस्. सो टोटल एरिया एले मैले रिप्रेजेन्ट गरेँ ए इक्वल्स टु 1/2. अब बेस अफ अ ट्रायङ्गल कति छ त क्वेसनमा हामीले प्रोभाइड गरेको बेस भनेको 15 छ इन्टु हाइट कति छ त 8 छ प्लस अनि लेन्थ इन्टु ब्रेथ भनेको रेक्टेङ्गलमा लेन्थ यसको रेक्टेङ्गलको लेन्थ भनेको यो हो ब्रेथ भनेको यो हो. सो लेन्थ छ 15 ब्रेथ छ 10. सो यसलाई सल्भ गर्दाखेरि यसलाई यहाँ 4 काट्छ 15 4
60 स्क्वायर मिटर प्लस यहाँ आउँछ 150 स्क्वायर मिटर। सो दुईटालाई जोड्ने हो भने देयरफोर टोटल एरिया अफ द रुम, यसलाई दुईटालाई जोड्यो भने 210 स्क्वायर मिटर आउँछ। सो त्यही रिजल्ट यहाँ लेख्ने हो 210 स्क्वायर मिटर। सो हामीले एरिया निकाल्यौँ। अब एरिया निकालिसकेपछि क्वेसन चाहिँ अर्को सेकेन्ड केसमा के मागेको छ भन्दा हामीले टोटल फाइन्ड द टोटल कस्ट अफ द कार्पेटिङ एट द रेट अफ RS 120 पर स्क्वायर मिटर। सो यहाँ पर स्क्वायर मिटर भनेको हुनाले चाहिँ हामीले एरियासँग मल्टिप्लाई गर्ने हो। यदि यही क्वेसनमा पर मिटर मात्रै भनेको हामी यो ट्रायङ्गलको जुन थियो नि यो सबै ट्रायङ्गलको एरिया नै होइन पेरिमिटर निकालेर गर्थ्यौँ। सो यहाँ चाहिँ हामीलाई पर स्क्वायर मिटर दिएको हुनाले अब हामीले के गर्नु पर्यो भन्दा यो पर स्क्वायर मिटर र यो एरियाले मल्टिप्लाई गर्नु पर्यो अनि टोटल कस्ट पाइन्छ। सो देयरफोर रिक्वायर्ड टोटल कस्ट इक्वल्स टू एरिया इन्टु कस्ट पर स्क्वायर मिटर, यही हुन्छ फर्मुला। सो एरिया इन्टु कस्ट पर मिटर गर्ने, एरिया भनेको 210 दिएको छ इन्टु कस्ट पर स्क्वायर मिटरको भ्यालु 120 दिएको छ। सो यसलाई मल्टिप्लाई गर्ने, पछाडिको दुईवटा जिरो सेम राखिदिउँ। 21 2 जा 42 क्यारी ओभर 4, 21 1 जा 21, 21 मा 4 जोड्दा कति भयो त 25। सो एन्सर यहाँ हामीले अगाडि लेख्दा अब रुपिस लेख्नुपर्छ। सो एन्सर कति आयो त 25,200 आयो। सो लास्टमा ल्याङ्ग्वेजमा लेख्नुहोस् देयरफोर द टोटल कस्ट अफ कार्पेटिङ इज कति आएको छ त RS 25,200 यही आन्सर। सो एकचोटि तपाईँहरू सरलाई यो बुझाइदिन्छु, मजाले हेर्नुहोस्। यसमा हामीलाई टोटल एरिया निकाल्न लागेको छ भने पहिला ट्रायङ्गल मैले यो बुकमा ABD रिप्रेजेन्ट गरेको थिएँ है, त्यो तपाईँलाई इजी होस् भनेर मैले आफै रिप्रेजेन्ट गरिदिएको। सो ट्रायङ्गल छ ABD अनि रेक्टेङ्गल छ BDEF। यो पनि यति कुरा बुझ्नुहोस् कि यो एरिया भएको हुनाले मात्रै मैले यो माथिको पोर्सन लिएको। यदि यही कुरा पेरिमिटरको लागि निकाल्नु पर्थ्यो भने यो पोर्सन लेख्न पाइन्थेन। सो यहाँनिर 10 + 15 + 10 मात्रै हुन्थ्यो, यो पोर्सन हट्थ्यो, त्यो पोर्सन ट्रायङ्गलले लिइदिन्थ्यो। सो त्यति कुरा पनि बुझ्नुहोस्, त्यही भएर पेरिमिटर र एरियामा त्यही फरक छ। सो अब यहाँ हामीलाई ABD ट्रायङ्गलको एरिया निकाल्नु छ अनि BDEF को त मजाले निकाल्न सकिहाल्छ। सो यहाँदेखि यहाँसम्मको हाइट 18 छ र यहाँदेखि यहाँसम्म 10 छ भने योभन्दा माथितिरको यतिको पोर्सन भन्यो अथवा यतिको पोर्सन भनेको हाइट अफ अ ट्रायङ्गलको भ्यालु कति रहेछ त 18 मा 10 घटाउँदा 8 मिटर आयो। त्यो भनेको हाइट अफ अ ट्रायङ्गलको। सो अर्को भनेको यहाँ BD भनेको बेस अफ अ ट्रायङ्गल हो। BD र FE त बराबर हुन्छ, रेक्टेङ्गलको अपोजिट कर्नर्सहरू इक्वल हुन्छ नि त। सो त्यो हुँदा BD को भ्यालु 50 मिटर आयो। अब टोटल एरिया निकाल्नु छ भने एरिया अफ ट्रायङ्गल ABD मा एरिया अफ रेक्टेङ्गल BDEF जोड्नु पर्यो। एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुला हुन्छ 1/2 हाफ बेस इन्टु हाइट हुन्छ प्लस एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला हुन्छ लेन्थ इन्टु ब्रेथ। सो त्यस पछाडि हेर्नुहोस् A = 1/2। अब ब्रेथ अफ अ ट्रायङ्गल छ 15 अथवा बेस भनौँ 15 छ इन्टु यो हाइट कति छ त 8 छ प्लस अब रेक्टेङ्गलको लागि लेन्थ इन्टु ब्रेथको लागि लेन्थको भ्यालु 15 छ, ब्रेथको भ्यालु 10 छ। सो यो सल्भ गर्दा 60 स्क्वायर मिटर आयो, यो सल्भ गर्दा 15 10 जा 150 स्क्वायर मिटर आयो। सो = 210 स्क्वायर मिटर भयो। सो टोटल एरिया भनेको 210 स्क्वायर मिटर आयो। अब हामीले दोस्रो क्वेसनमा के निकाल्नु पर्ने छ टोटल कस्ट अफ कार्पेटिङ एट द रेट अफ RS 120 पर स्क्वायर मिटर छ। सो पर स्क्वायर मिटर छ भने सो सिधै एरिया इन्टु कस्ट पर स्क्वायर मिटर गर्नु पर्यो। पर स्क्वायर मिटर भएकोले एरियासँग मल्टिप्लाई गरेको हो। यदि पर स्क्वायर मिटर नभएर पेरिमिटर मात्रै हुन्थ्यो भने त्यसलाई हामी पेरिमिटरसँग मल्टिप्लाई गर्थ्यौँ। तर पर स्क्वायर मिटर भएकोले पर स्क्वायर मिटर भन्छ त्यही 2 डाइमेन्सनल हुन्छ र कहिले पनि पेरिमिटर 2 डाइमेन्सनल हुँदैन, सिङ्गल डाइमेन्सन हो। एरिया मात्र 2 डाइमेन्सन हुने भएकोले यसरी मल्टिप्लाई गरेर एन्सर निकालेको हो। सो आई होप यु हेभ टु अन्डरस्ट्यान्ड दिस भेरी प्रपरली। सो मलाई लाग्छ तपाईँहरूले यति भनेपछि यो मजाले बुझ्नुपर्ने हो। यदि बुझ्नु भएन भने लाइभमा आएर मजाले तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ मलाई, कुनै अप्ठ्यारो नमानिकन। अथवा त्यो हाम्रो एउटा सफ्टवेयरमा भएको क्वेसन एन्सर प्रोटोकल जुन छ त्यसमा पनि तपाईँहरूले क्वेसन्स छोड्न सक्नुहुन्छ। त्योमा हेरेर तपाईँहरूको क्वेसन्सलाई सल्भ गरिदिन्छु। इफ द क्वेसन इज भेरी लङ आई हेभ टु प्रिपेयर द भिडियो फर द प्रब्लम रिलेटेड टु द्याट। यदि त्यो क्वेसन्स गर्नको लागि एकदम लामो छ, तपाईँहरूले नबुझ्ने खालको जस्तो मैले देखेँ भने त्यही क्वेसन्सलाई बेस मानेर चाहिँ म अर्को नयाँ भिडियो बनाउनेछु। सो त्यसको बारेमा तपाईँहरू क्लियर हुनुहोस्। अब नेक्स्ट क्वेसन गरौँ है।
नम्बरको ए गरिदिनु है, यो इम्पोर्टेन्ट छ। द लेन्थ अफ अ स्क्वायर, द लेन्थ अफ अ स्क्वायर रूम इज 8 मिटर, what will be the cost of carpeting the room with carpet of width 128 centimeter at the rate of Rs 120 per meter. So अब यो क्वेसन्स हेर्नुहोस् मजाले एकचोटि। सो हामीलाई दिएको गिभन भ्यालु भनेको स्क्वायरको लेन्थ प्रोभाइड गरेको छ हामीलाई क्वेसन चाहिँ। सो लेन्थ प्रोभाइड गरेको छ। अब लेन्थको हेल्पले हामीले कार्पेटको लेन्थ निकाल्ने, अनि कार्पेटको लेन्थ निकालिसकेपछि के गर्न सकिन्छ भन्दा कार्पेटको लेन्थ निकालिसकेपछिको केसमा अनि लेन्थलाई सिधै यो जुन छ नि भ्यालु पर मिटर त्यसले सिधै मल्टिप्लाई गरेपछि हामीले रिजल्ट जुन हामीलाई चाहिएको रिजल्ट हो वी क्यान गट द्याट रिजल्ट। सो त्यो तरिकाले सल्भ गरौँ। सो लेट्स सी हियर। सो यसमा तपाईँले अर्को के कुरा बुझ्नुहोस् भने कहिले पनि पेरिमिटर, कार्पेटको पेरिमिटर र यता हाम्रो यो स्क्वायर रुम अथवा कुनै पनि रुमको पेरिमिटरको भ्यालु त बराबर हुँदै हुँदैन। अब यो क्वेसन सल्भ गर्नको लागि हामी एरिया बराबर मान्न गर्ने हो। एरिया अफ रुम र एरिया अफ कार्पेट त बराबर हुन्छ नि, त्यो रुममा लाग्ने कार्पेट र जुन त्यो रुमको एरिया छ त्यो त बराबर हुनैपर्छ। सो हामी एरिया बराबर गरेर यो कार्पेटको लेन्थ निकाल्छौँ, अनि लेन्थ निकालिसकेपछि लेन्थलाई सिधै यो 120 ले मल्टिप्लाई गरेपछि वी क्यान गेट इजिली रिजल्ट। जुन हामीलाई चाहिएको रिजल्ट हो त्यो हामी मजाले पाउन सक्छौँ। सो लेट्स सी हियर हाउ क्यान यू सल्भ दिस। अब यहाँनिर हाम्रो हुने भनेको एरिया अफ स्क्वायर रुम, यो एरिया अफ स्क्वायर रुम बराबर चाहिँ हाम्रो के हुन्छ त एरिया अफ कार्पेट हुन्छ, एरिया अफ कार्पेट हुन्छ। सो अब हामीले यहाँ क्वेसन्सले प्रोभाइड गरेको भ्यालु भनेको एरिया अफ स्क्वायर निकाल्ने फर्मुला त एल स्क्वायर हो, अनि यो एरिया अफ कार्पेट निकाल्ने फर्मुला भनेको एल इन्टु यो डब्लु दिएको छ भने डब्लु लेख्नु, विथ दिएको छ हामीलाई विथ नै लेखिदिन्छु म। सो यो एल र यो एल फेरि फरक हो, यहाँ कट गर्न पाइँदैन। यो एल भनेको लेन्थ फर द कार्पेट हो, यो एल भनेको चाहिँ लेन्थ फर द स्क्वायर हो। सो तपाईँ झुकिन्छ भने म बरु यसलाई यो टाइपको एल लेखिदिन्छु, यसलाई यो टाइपको है त। सो एल स्क्वायर, एलको भ्यालु कति छ त 8 मिटर छ। सो 8 मिटरको हामीले के गर्नु पर्यो त होल स्क्वायर इक्वल्स टु लेन्थै छ इन्टु विथ अफ कार्पेटको भ्यालु कति छ त 128 सेन्टिमिटरमा छ नि यो। सो यसलाई मिटरमा कन्भर्ट गर्ने भने कति हुन्छ त 1.28 मिटर हुन्छ। सो अब हामीलाई चाहिएको लेन्थको भ्यालु भनेको 8 मिटरको होल स्क्वायर भनेको 64 स्क्वायर मिटर आउँछ, डिभाइड बाई यसलाई यो 1.28 मिटरले डिभाइड गर्नु पर्यो। सो डिभाइड गर्दाखेरि रिजल्ट कति आउँछ त 50 मिटर आउँछ। डिभाइड गर्नु भने यो 64 स्क्वायर मिटरलाई 1.28 मिटरले डिभाइड गर्नु भने 50 मिटर मजाले एन्सर आउँछ। सो अब लेन्थ अफ अ कार्पेट त पाइयो, देयरफोर लेन्थ अफ अ कार्पेट एलको भ्यालु कति आयो त 50 मिटर। सो अब क्वेसनले के भन्छ 1 मिटर लेन्थको लागि लाग्ने कस्ट 120 हो भने यति लेन्थको लागि लाग्ने कस्ट कति त इजिली निकाल्न सक्यो। सो देयरफोर द टोटल कस्ट अफ कार्पेटिङ द स्क्वायर रुम, यसलाई रिप्रेजेन्ट गरौँ स्क्वायर रुमलाई कार्पेटिङ गर्नेलाई हामीले टीले रिप्रेजेन्ट गर्नु। यो भनेको तपाईँलाई मैले एउटा फर्मुला लेखाएको थिएँ, याद छ छैन? एल इन्टु सी वाला फर्मुला भनेको टोटल लेन्थ इन्टु कस्ट पर मिटर भनेर यो फर्मुला लेखाएको थिएँ। सो टी इक्वल्स टु यहाँबाट एलको भ्यालु हाम्रो आयो 50 इन्टु कस्ट पर मिटरको भ्यालु छ आरएस 120। सो मल्टिप्लाई गर्दा पछाडिको दुईवटा जिरो सिम्बो 12 5 जा 60 हुन्छ भनेपछि हाम्रो एन्सर कति आयो त 6000 आयो। सो लास्टमा लेखौँ देयरफोर द टोटल कस्ट अफ कार्पेटिङ द स्क्वायर रुम इज आरएस 6000। सो एक्चुअली फेरि म तपाईँलाई सर यसको बारेमा बुझाइदिन्छु।
हेर्नुहोस् यहाँ हामीलाई क्वेसन्सले लेन्थ अफ अ स्क्वायर दिएको छ अनि अर्को भनेको विड्थ अफ अ कार्पेट दिएको छ। सो यो लेन्थ अफ अ स्क्वायरको हेल्पले अथवा त्यसको हेल्पले चाहिँ हामी कार्पेटको लेन्थ निकाल्छौँ। सो यो क्वेसनमा के हुन्छ भने एरिया अफ अ स्क्वायर रुमको एरिया जति हुन्छ कार्पेटको एरिया पनि त्यति नै हुन्छ, किनभने हामीले यही स्क्वायर रुममा लगेर कार्पेट हाल्ने हो नि त। सो त्यो हुँदाखेरि के हुन्छ त एरिया अफ स्क्वायर रुम जति छ एरिया अफ कार्पेट त्यति नै हुन्छ। सो हामीले यहाँ एल स्क्वायरको भ्यालु, एल स्क्वायर भनेको एरिया अफ स्क्वायर रुम हो। सो यहाँ झुक्नुहुन्छ भनेर मैले यसलाई क्यापिटल एल लेखेँ, यसलाई स्मल एल लेखेँ। स्मल एल भनेको लेन्थ अफ द कार्पेट हो इन्टु यसको विड्थसँग मल्टिप्लाई गर्नुपर्छ यसको एरिया निकाल्नको लागि। सो 8m को होल स्क्वायर भयो, किनकि लेन्थ अफ स्क्वायर रुम त 8 मिटर छ। यसको होल स्क्वायर भनेको एल इन्टु यो विथ भनेको 1.28 मिटर, किन मिटरमा कन्भर्ट गर्यो, यो पनि मिटरमा छ भनेपछि यो विथ अफ कार्पेट पनि मिटरमा चाहियो। सो यो सल्भ गर्दा एल इक्वल्स टु 64, यो 64 स्क्वायर मिटर आयो, डिभाइड बाई यसलाई 1.28 यहाँ डिभाइड गर्नु पर्यो। सो डिभाइड गर्दा रिजल्ट कति आयो, 50 मिटर आयो, भनेको लेन्थ अफ अ कार्पेट भनेको एलको भ्यालु 50 मिटर आयो। अब हामीले निकाल्नु पर्ने भनेको द टोटल कस्ट हो। द टोटल कस्ट अफ अ कार्पेटिङ अफ द स्क्वायर रुम भनेको हामीले एल इन्टु सी गर्थ्यौँ। यो कार्पेटको टोटल लेन्थ दिएको छ अनि कस्ट पर मिटर दिएको छ भने सिधै दुईटालाई मल्टिप्लाई गर्ने, दुईटालाई मल्टिप्लाई गरेर हामीले रिजल्ट फाइन्ड आउट गर्ने हो। सो यो भनेको 50 इन्टु आरएस 120 गर्नु पर्यो। सो 50 इन्टु आरएस 120 गर्दाखेरि अब रिजल्ट कति आयो त 6000 आयो। यसको मिनिङ के रहेछ, एउटा स्क्वायर रुमको लेन्थ 8 मिटर छ र कार्पेटको विथ चाहिँ 1.28 मिटर छ भने त्यसमा चाहिँ पर मिटरमा 120 रुपिस लाग्ने कस्ट छ भने त्यसको लागि टोटल कस्ट भनेको हाम्रो 6000 रुपिस लाग्दो रहेछ भन्ने कुरा क्लियर भयो यो म्याथमेटिकल क्यालकुलेसनबाट। सो लेट्स आई विल सल्भ द नेक्स्ट क्वेसन। अब अर्को एउटा क्वेसन सल्भ गरौँ। मैं 6 नम्बरको ए गरिदिन्छु। यो हेर्दाखेरि अलग टाइपको रहेछ। अ रूम इज 3 times as long as its breadth. The cost of carpeting the room at the rate of Rs 175 per square meter is Rs 8400। अब हामीले निकाल्नु पर्ने छ फाइन्ड नम्बर फर्स्टमा छ द एरिया अफ द रूम, सेकेन्ड केसमा चाहिँ छ द पेरिमिटर अफ द रूम। सो हामीले निकाल्नु पर्ने क्वेसन्स भनेको यति नै हुन्। सो यहाँ हेर्नुहोस् यो क्वेसनलाई कसरी सल्भ गर्ने, एरिया अफ द रूम। सो पहिला क्वेसन्सले बुझ्नु, क्वेसन्सले भन्न खोजेको कुरा के छ त्यो बुझ्यो भने 50% सोल्युसन त्यहीँबाट आइसकेको हुन्छ। अ रूम इज 3 times एज लङ एज इट्स ब्रेथ भन्दा लेन्थ चाहिँ 3 गुणाले बढी छ अरे। द कस्ट अफ अ कार्पेटिङ रूम एट द रेट अफ 175 पर स्क्वायर मिटर इज Rs 8400। सो कस्ट पर स्क्वायर मिटर छ भने अब हामीले यहाँ युज गर्नु पर्यो एरिया के। यसमा यो क्वेसनमा हामीले पेरिमिटर युज गर्न सकिएन, किनकि पर स्क्वायर मिटर भनेको 2 डाइमेन्सनल स्पेस दिएको छ। सो 2 डाइमेन्सनल स्पेस भनेको हाम्रो एरियामा आउँछ, पेरिमिटरमा आउँदैन। सो त्यो कुरा बुझ्नुपर्छ पहिलो कुरा। अब त्यस पछाडि हामीले फर्स्टमा मजाले एरिया निकाल्न सकिन्छ। अनि एरिया निकालिसकेपछि अब पेरिमिटर निकाल्नको लागि के गर्छौँ भन्दा यो एरियाको हेल्पले अब लेन्थ यहाँ ब्रेथलाई x मान्यो भने लेन्थ त 3x हुन्छ नि त। सो लेन्थ 3x भएपछि अब त्यहाँबाट सल्भ गर्दा एरियाको भ्यालु हामी l इन्टु b गर्छौँ, त्यहाँबाट हामीले मजाले x को भ्यालु निकाल्न सक्छौँ अथवा लेन्थ ब्रेथको भ्यालु निकाल्न सक्छौँ। अनि लेन्थ ब्रेथको निकालिसकेपछि त पेरिमिटर अफ रेक्टेङ्गुलर रूम निकाल्न के छ र 2 ब्र्याकेट l + b हालेर निकाले भइहाल्यो। सो लेट्स सी हियर कसरी सल्भ गर्ने है। सो मैले भने यस्तै तरिकाले सल्भ गर्ने हो। सोलुसन यहाँ लेट गर्ने हो, लेट ब्रेथ बीलाई चाहिँ हामीले x मिटर मान्नु पर्यो। त्यस पछाडि देन लेन्थ भनेको त के हो त, लेन्थ l भनेको त मजाले 3x मिटर भइहाल्यो। अब हामीलाई क्वेसनले प्रोभाइड गरेको टोटल कस्ट भनेको टोटल कस्ट t भनेको हामी एरिया इन्टु कस्ट पर मिटर गर्छौँ। सो टोटल कस्टको भ्यालु
हामीलाई क्वेसनले दिएको छ 8400 इक्वल्स टु एरिया इन्टु कस्ट पर स्क्वायर मिटरको भ्यालु 175 दिएको छ। सो त्यहाँबाट अब हामीलाई ए को भ्यालु निकाल्नु पर्यो भने 8400 लाई 175 ले डिभाइड गर्नु पर्यो र यो डिभाइड गर्दा 48 स्क्वायर मिटर आन्सर आउँछ। सो आयो 48 स्क्वायर मिटर। अब हामीले यो एरियाको हेल्पले लेन्थ र ब्रेथ निकाल्छौँ। लेट्स हियर हाउ। सो एरिया इक्वल्स टु एरिया एले रिप्रेजेन्ट गरिदिउँ। ए भनेको जहिले पनि एल इन्टु बी हुन्छ। सो एरियाको भ्यालु हामीले क्वेसनले 48 दियो। एल भनेको 3x छ इन्टु ब्रेथ x भयो। सो यहाँबाट सल्भ गर्दा 48 त यो 3 ले यहाँ डिभाइड गर्छ अनि x इन्टु x भनेको x स्क्वायर भयो। सो यहाँबाट सल्भ गर्दा x स्क्वायरको भ्यालु 16 आयो। सो x को भ्यालु निकाल्नु छ भने हामी √16 हाल्छौँ। सो यहाँबाट x को भ्यालु कति आयो त 4 मिटर आयो। भनेको x भनेको त ब्रेथ हो, यो भनेको ब्रेथ हो। सो ब्रेथको भ्यालु कति आएछ 4 मिटर। अब लेन्थ पनि त चाहियो नि। लेन्थ l इक्वल्स टु कति हुने हो त 3x मिटर भनेको 3 इन्टु 4 गर्नु पर्यो। 3 4 कति आयो त 12 आयो। अब हाम्रो लेन्थ पनि आएको छ ब्रेथ पनि आएको छ भने चाहिँ अब हामी पेरिमिटर निकाल्न सक्दैनौँ त मजाले। पेरिमिटर अफ द रुम यसलाई रिप्रेजेन्ट गरौँ p ले। यसको फर्मुला हुन्छ 2 ब्र्याकेट l प्लस b। सो 2 ब्र्याकेट l को भ्यालु हाम्रो छ 12 मिटर प्लस b को भ्यालु छ 4 मिटर। सो यसलाई सल्भ गर्दा 2 इन्टु 16 मिटर भयो। 2 16 जा कति हुन्छ त 32 मिटर एन्सर आयो। सो यो फेरि तपाईँहरूले एकचोटि सर र एक्सप्लेन गरिदिन्छु। यो इम्पोर्टेन्ट छ, यो क्वेसन एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ है। एउटा रुमको चाहिँ लेन्थ चाहिँ ब्रेथभन्दा 3 गुणाले बढी छ, 3 टाइम्सले मोर छ। अनि त्यहाँ चाहिँ हामीलाई पर स्क्वायर मिटरमा चाहिँ टोटल कार्पेटिङ गर्नको लागि प्राइस 175 लाग्छ र टोटल कस्ट भनेको 8400 रुपिस लाग्छ भनेको छ। अब हामीले निकाल्नु पर्ने पहिलो क्वेसनमा छ एरिया। यही एरिया निकालिसकेपछि हामी एरियाको हेल्पले चाहिँ लेन्थ र ब्रेथ निकाल्छौँ। अनि लेन्थ र ब्रेथ निकालेपछि पेरिमिटर अफ यो पेरिमिटर अफ रुम निकाल्छौँ। पेरिमिटर अफ रुम रेक्टेङ्गुलर भएकोले रेक्टेङ्गुलरको फर्मुला हालेर पेरिमिटर फाइन्ड आउट गर्न सकिन्छ। सो यो क्वेसनको लागि मैले ब्रेथलाई x मिटर माने, x नमानेर yz जुनै एबिसी जुनै माने पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँनिर लेन्थ l को भ्यालु कति हुन्छ 3 टाइम्सले बढी छ भने चाहिँ 3x मिटर भयो। अब टोटल कस्ट t इक्वल्स टु फर्मुला अब इन टर्म्स अफ एरिया दिएको छ नि त क्वेसनले। यहाँ कस्ट पर स्क्वायर मिटर भनेको त एरियाको युज गर्नुपर्ने छ। अब हामीले युज गर्नुपर्ने फर्मुला के हो त एरिया इन्टु c भनेको कस्ट पर स्क्वायर मिटर। सो टोटल कस्टको भ्यालु क्वेसनले हामीलाई 8400 दिएको छ। सो 8400 इक्वल्स टु एरिया ए एज इट इज भयो इन्टु यो जुन यो सी छ, सी भनेको कस्ट पर स्क्वायर मिटरको भ्यालु कति छ त क्वेसनले दिएको 175 दिएको छ। सो अब हामीलाई एरिया चाहियो भने यो 8400 लाई कुनले डिभाइड गर्नु पर्यो त यही 175 ले डिभाइड गर्नु पर्यो। अनि डिभाइड गर्दाखेरि 8400 लाई 175 ले क्याल्कुलेटरमा डिभाइड गरेर हेर्नुहोस् 40 स्क्वायर मिटर आउँछ। भनेपछि हामीले एरिया निकाल्यौँ। अब त्यो एरियाको हेल्पले हामी के निकाल्छौँ भने लेन्थ ब्रेथ। लेट्स सी कसरी निकाल्ने। एरिया भनेको l इन्टु बी हो। एरियाको भ्यालु हामीले यहाँ निकाल्यौँ 48 आउँछ इक्वल्स टु लेन्थ भनेको 3x छ इन्टु ब्रेथ भनेको x छ। सो यो 3 ले यहाँ डिभाइड गर्यो, x र x मल्टिप्लाई गर्दा यतापट्टि x स्क्वायर बच्यो। सो x स्क्वायर इक्वल्स टु 48 लाई यो 3 ले डिभाइड गर्यो भने 16 आउँछ अनि x इक्वल्स टु √16 आउँछ। सो यस्तो हुँदा त x इक्वल्स टु √16 हुँदा त दुईटै भ्यालु हुनुपर्ने हो कि यो तपाईँहरूले पढ्नु भएको कुरा। प्लस पनि हुनुपर्ने माइनस पनि हुनुपर्ने। किन भन्दा -4 को स्क्वायर गर्दा पनि 16 नै आउँछ, +4 को स्क्वायर गर्दा पनि 16 आउँछ। दुईटै आन्सर हुनुपर्ने हो त। तर यहाँ मैले किन पोजिटिभ भ्यालुलाई मात्र लेखेँ भन्दाखेरि यो ब्रेथ लेन्थ भनेको त डिस्टेन्स हो, लेन्थ हो, साइड हो। सो साइड कहिले नेगेटिभ हुन्छ। सपोज यहाँबाट एक्जाम्पलको लागि यहाँबाट तपाईँहरू बस्नु ठाउँ भएकोबाट काठमाडौँसम्मको डिस्टेन्स कति भन्दाखेरि तपाईँ -300 किलोमिटर, -400 किलोमिटर, -200 किलोमिटर भन्नुहुन्छ त नेभर। किनभने डिस्टेन्स अलवेज पोजिटिभ। डिस्टेन्स पोजिटिभ हुने भएको यो लेन्थ साइड सबै पोजिटिभ हुनु पर्यो। सो द्याट्स वाइ मैले नेगेटिभ भ्यालुलाई इग्नोर गरिदिएको अथवा नेग्लेक्ट गरिदिएको, जस्ट पोजिटिभ भ्यालुले लेखेको। सो एक्सको भ्यालु कति आयो 4 मिटर भनेको ब्रेथको भ्यालु आयो। अब लेन्थ भनेको यसको 3 टाइम्सले बढी छ भनेपछि 3 4 सिधै 12 मिटर भइहाल्यो। अब पेरिमिटर अफ द रुम निकाल्नु पर्ने छ सेकेन्ड क्वेसनमा। अब पेरिमिटर p इक्वल्स टु फर्मुला के हुन्छ त 2 ब्र्याकेट l प्लस b हुन्छ। सो 2 ब्र्याकेट l भनेको लेन्थको भ्यालु कति छ त 12 मिटर छ प्लस ब्रेथको भ्यालु क्वेसन्समा यहाँ हामीले कति निकाल्यौँ त 4 मिटर निकाल्यौँ। सो 12 मिटरमा 4 मिटर जोड्दाखेरि 16 मिटर आयो अनि 2 इन्टु 16 भनेको 32 मिटर आयो। सो हाम्रो रिक्वायर्ड एन्सर भनेको एरियाको लागि 48 स्क्वायर मिटर आयो र पेरिमिटरको लागि 32 मिटर आयो। सो
today we have to discuss up to this much. आजको क्लासमा चाहिँ हामी यति डिस्कस गरौँ. So in the next class I will solve more and more questions from the same chapter cost estimation. यो cost estimation chapter के म तपाईहरुलाई अर्को क्लासमा चाहिँ अन्य थुप्रै प्रब्लम्सहरु सल्भ गर्नेछु. लाइक अब त्यो नम्बर अफ स्टोन्स कसरी निकाल्ने, नम्बर अफ टाइल्स कसरी निकाल्ने, त्यो टाइपका क्वेशन्सहरुलाई चाहिँ म अर्को क्लासमा सल्भ गर्नेछु. So today we have to do this much only in this class. If you get any confusion, you have to ask me question without any hesitation, without feeling any shy, because if you don't know, so there may be the problem, chance of acquiring problem. So you have to ask me the question without any hesitation. If you get any problem, which we have discussed in our today class, you can ask me the question in live class as well, or you can ask me the question in that software system. Using that software system, you can leave that question and I will see that question and I will solve the questions. Okay, so thank you for taking my today class. Have a nice day. Bye bye.